आज यस तुरहीको चाडमा बलिदान र छुटकाराको मोल भन्ने शीर्षक लिएर परमेश्वरको साँचो इच्छालाई बुझ्ने समय लिनेछौँ। चाडको सम्पूर्ण बलिदानले येशू ख्रिस्टले क्रुसद्वारा मानव जातिलाई पापबाट छुटकारा गराउनु भएको बलिदानलाई साङ्केतिक रूपमा दर्शाएको छ। चाडको बलिदान, सब्बात दिनको बलिदान, नित्य बलिदान, विभिन्न किसिमका प्रायश्चितको बलिदान, यी सबैले ख्रिस्टको बलिदानलाई सङ्केत गर्दछ नि, होइन र? ख्रिस्टले देखाउनु भएको त्यो बलिदान र प्रेम सबै मानिसहरू माझ हस्तान्तरण भयो भने सुसमाचार सारा संसारमा पूर्ण रूपले घोषणा हुनेछ भन्ने शिक्षाको वचन हामी मत्ती अध्याय 20 मा गएर निश्चित गरौँ। मत्ती 20 को 26 मा, तिमीहरूका बीचमा यस्तो हुने छैन, तर जो तिमीहरूमा ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ। जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको कमारो हुनुपर्छ। जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको के स्वरूप? छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो हो। यदि कसैले पाप गर्यो तर उसको पापको सट्टामा अरू नै कोही बलिदान हुन्छ भने बलिदान हुने त्यो व्यक्तिलाई छुटकाराको मोल भनिन्छ नि, होइन र? येशू ख्रिस्ट यो पृथ्वीमा आउनुहुँदा हिँड्नु भएको बाटो नै यही हो। पाप हामीले गर्यौं, तर क्रुसको पीडा परमेश्वरले भोग्नुभयो। हाम्रो पापले गर्दा उहाँले सृष्टिका थोकहरूबाट अपमान पाउनुभयो। हाम्रो पापले गर्दा कठोरतापूर्वक कोर्रा खानुभयो। हाम्रो पापले गर्दा भालाको घोचाइ र छेडाइ सहनुभयो। त्यसैले वर्तमानका हामीहरूले ख्रिस्टले हाम्रो निम्ति गर्नुभएको त्यो बलिदानलाई कदापि बिर्सनु हुँदैन। हामी यशाया 53 को 1 को वचन हेरौं। हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो। अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौं। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौं। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौं भनिएको छ। यी सम्पूर्ण अगमबाडीहरू भविष्यमा 700 वर्षपछि देखा पर्नुहुने ख्रिस्टको स्वरूपको बारेमा परमेश्वरले पहिल्यै जानकारी दिनुभयो। ख्रिस्टले भोग्नुभएका ती सम्पूर्ण पीडा र कष्ट चाहिँ वास्तवमा हामी सन्तानहरूको पापले गर्दा निम्तिएको हो भनेर बाइबलमा जानकारी दिइएको छ। त्यसैले 1 यूहन्नाको वचनमा यदि हामीले पाप गरेका छैनौं भनी हामी भन्छौं भने हामी उहाँलाई झुटा तुल्याउँछौं भनिएको छ। ख्रिस्टको यस्तो प्रेमको उदाहरणलाई पूर्ण रूपले पछ्याउन सक्ने हामी सबैजना हुनुपर्छ। ख्रिस्टले हिँड्नु भएको बलिदानको बाटोलाई एक वाक्यमा परिभाषित गर्ने हो भने परमेश्वरको पवित्र र महान प्रेम भन्न सकिन्छ नि, होइन र? नयाँ करार यत्तिकै स्थापना भएको होइन। परमेश्वरले यसलाई अन्य कुनै कुराद्वारा बनाउनु भएन। केवल ख्रिस्टको बलिदानको रगतद्वारा बनाउनु भयो। ख्रिस्टको मृत्युद्वारा स्थापना गरिएको करार नै नयाँ करार होइन र? यो नयाँ करारभित्र रहेका हामीहरूलाई ख्रिस्टले मुक्तिको मार्गमा हिँड्नको निम्ति सधैँ एकअर्काप्रति विचारशील हुनु, एकतामा रहनु र प्रेम गर्नु भन्नुभएको छ। त्यो वचन हामी यूहन्ना अध्याय 13 मा निश्चित गरौँ।
यूहन्ना 13:34 हेर्ने हो भने एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु। कसो गर भन्नुभयो त? तिमीहरू एक अर्कालाई प्रेम गर। हामीहरू एक अर्काप्रति कतिसम्म विचारशील हुनुपर्छ भन्ने कुरा उहाँले यसपछिको वचनमा वर्णन गर्नुभएको छ। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यहाँ तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु भन्नाले तिमीहरूका पाप प्रायश्चितको निम्ति मैले आफू छुटकाराको मोल हुनेसम्म तिमीहरूलाई प्रेम गरे जस्तै भन्ने अर्थ हो। त्यतिसम्म विचारशील भएर हामीले सियोनका दाजुभाइ दिदीबहिनीलाई प्रेम गर्नुपर्छ भन्ने वचन हो नि, होइन र? पद 35 यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ भनिएको छ। यस्तो उद्देश्यका साथ परमेश्वरले हामीलाई दिनुभएको नयाँ आज्ञा नै नयाँ करारको सत्यता हो नि, होइन र? यो आज्ञा अनुसार एक अर्कालाई प्रेम गर्न जान्ने हामी सबैजना हुनुपर्छ। रोमी अध्याय 8 हेर्नेछौँ। 8:35 वचन हेर्ने हो भने कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? ख्रिस्टको प्रेमलाई सही तरिकाले बुझेका मानिसहरूले ख्रिस्टको क्रुसको बलिदानलाई कदापि सामान्य ठान्दैनन्। त्यसैले यहाँ कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने भनिएको छ? कि सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरबारले? तरबारको धम्कीले पनि, अनिकालले पनि, सतावटले पनि, अनेक किसिमका सङ्कष्ट अथवा दुःखले पनि ख्रिस्टको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन भन्ने कुरा यो वचनद्वारा निश्चित गर्न सकिन्छ। पद 36 यस्तो लेखिएको छ, तपाईको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराईले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई के गर्न सक्ने छैन? अलग गर्न सक्ने छैन भनिएको छ। ख्रिस्टले क्रुसमा बगाउनु भएको अनमोल रगतलाई सोच्दा उहाँले ती सबै पीडा र अपमान कसको निम्ति भोग्नुभयो भनेर हामीले आफैलाई प्रश्न गर्न आवश्यक छ। ती सबै हाम्रै पापले गर्दा हो। हाम्रो कारणले गर्दा उहाँ बलिदान हुनुभयो र कष्ट भोग्नुभयो नि, होइन र? त्यसैले सुसमाचारभित्र हामीले पनि यस्तै अवस्थाको सामना गर्ने परिस्थितिहरू धेरै हुन्छ। आज यस तुरहीको चाडद्वारा सत्यतामा म पहिला आएकोले मैले अरूबाट सेवा पाउनुपर्छ भनेर सोच्नुको सट्टा बरु ख्रिस्टले हामीलाई कस्तो प्रेम गर्नुभयो, अग्रज भएअनुरूप मैले सियोनका परिवारहरूको निम्ति के गरिदिन सक्छु होला भनेर सोच्ने हामी सबैजना हुनुपर्छ। के यो नै साँचो पश्चाताप गरेका मानिसहरूले लिने विश्वासको मनस्थिति होइन र? हामी रोमी 12:10 वचन हेर्नेछौँ। भातृप्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई के गर? आदर गर भनिएको छ। संसारमा चाहिँ कनिष्ठले वरिष्ठको सेवा गर्ने त्यस्तो शिष्टाचार छ, तर सत्यताभित्र चाहिँ एक अर्कालाई पहिला सेवा गर भनेर भनिएको छ। पद 11 लगातार हेर्नेछौँ। जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो। परमेश्वरको भय मान्ने र सेवा गर्ने मनद्वारा हामीले सियोनमा सुसमाचारको कार्य गर्दा स्वर्गीय माताले दिनुभएको आशिषको वचन जस्तै सुसमाचार पवित्र आत्माले भरिएको हामी देख्न सक्छौँ। आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहौ, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो, एक अर्कासँग मिलेर बस।
अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहो भनिएको छ। यदि हामीले सत्यतालाई बुझेका छौँ र अरूभन्दा पहिला परमेश्वरको प्रेम महसुस गरेका छौँ भने हामीले स्वर्गीय परिवारहरूमाझ असल उदाहरण देखाउनुपर्छ। पछि डोरिने सन्तहरू र अझैसम्म सांसारिक अभिलाषाका कारण परमेश्वरलाई राम्ररी महसुस नगरेका सन्तहरूसित पनि हामीले परमेश्वरको प्रेम धेरै बाँड्नुपर्छ। पद 16 फेरि हेर्नेछौँ, एक अर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहो, कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ कसो गर त, तिनमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस, प्रिय हो, आफैले कहिल्यै बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ, त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहो तर खराबीलाई भलाइले जित भनिएको छ। यो नै परमेश्वरले सियोनका सम्पूर्ण सन्तानहरूलाई दिनुभएको शिक्षा हो। हामीले अनिवार्य व्यवहारमा लागू गर्नुपर्ने परमेश्वरको आज्ञा हो भन्ने यथार्थतालाई हामीले बिर्सनु हुँदैन। हामीले स्वर्गमा र पृथ्वीमा गरेको पापको कारणले हाम्रा पिता र माता शरीरको खोल ओढ्न बाध्य हुनुभयो, अनि यो पृथ्वीका मानिसहरूको चरम गिल्ला, सतावट र अवरोधको बावजुद हामी सन्तानहरूलाई बचाउन परमेश्वरले आफ्नो सारा जीवन नै अर्पण गर्नुपर्ने भयो। परमेश्वरले ती सबै हाम्रो कारणले भोग्नु परेको हो भन्ने यथार्थतालाई आज यस तुरहीको चाडद्वारा कहिल्यै नबिर्सने हामीहरू हुनुपर्छ। कहिलेकाहीँ हामीमा कुनै कुराप्रति गुनासो हुँदा अथवा चित्त नबुझ्दा मैले परमेश्वरको निम्ति के गरेको छु भनेर सधैँ आफूलाई फर्केर हेर्ने गरौँ। के यी सबै हाम्रै पापले गर्दा निम्तिएको होइन र? सबै मेरो पापले गर्दा हो भनेर जब हामीहरू भन्न सक्ने हुन्छौँ, तब यो चाडको अर्थ अनुसार हामीले साँचो पश्चाताप गरेको ठहर्नेछ। रोमी 13:10 वचन हेर्नेछौँ। प्रेमले छिमेकीको खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै के गर्नु हो भनेको छ त? व्यवस्था पूरा गर्नु हो। परमेश्वरले हामीलाई दिनुभएको प्रेमले कदापि छिमेकीको खराबी गर्दैन, न त यसले खराबीको सट्टा खराबी नै गर्छ। यदि नयाँ करारको व्यवस्थाभित्र हामीले महसुस गर्नुपर्ने त्यस्तो कुनै कुरा छ भने त्यो नै प्रेम हो, जुन नयाँ करारको मुख्य सार हो। परमेश्वरको यस्तो महान प्रेमलाई हामीले हाम्रो हृदयमा भरेमा हामीले पनि संसारका मानिसहरूसित त्यो प्रेम बाँड्न सक्नेछौँ र संसारलाई बचाउन सक्नेछौँ नि, होइन र? तर यदि हामीहरू आफूलाई मनपर्ने र आफूले गर्न चाहने कुरा मात्र गर्छौँ अनि उच्च स्थानको मात्र लालसा गर्छौँ भने यो संसारमा मुक्तिको कार्य पूरा गर्न सक्ने छैनौँ। परमेश्वरले सामरिया र पृथ्वीको अन्तिम छेउसम्म यो सुसमाचार प्रचार गर भन्ने वचन दिनुको पछाडि सारा संसारलाई बचाऊ भन्ने अर्थ पनि समावेश छ नि, होइन र? संसारलाई बचाउन यो पृथ्वीमा आउनुभएका ख्रिस्टले मुक्तिको कार्य कुन तरिकाले गर्नुभयो भन्ने कुरामा हामीले ध्यान केन्द्रित गर्न आवश्यक छ। ख्रिस्ट हाम्रो पापको सट्टामा छुटकाराको मोल भइदिनु भएर बलिदान हुनुभयो। उहाँले त्यतिसम्म हामीलाई टिठ्याउनुभयो र प्रेमको उदाहरण देखाइदिनुभयो। हामीले पनि यस्तै सुन्दर प्रेमद्वारा हाम्रा सियोनका परिवारहरू सबैलाई प्रेम गर्नुपर्छ। आपसमा एकता र मिलापमा रहेर परमेश्वरले चाहनुभएको अनन्त स्वर्गसम्म सियोनका सब परिवारहरूलाई डोर्याउन सक्ने हामी सबैजना हुनुपर्छ। त्यसैले प्रेम भनेकै के हो त? अघिको वचनमा प्रेम गर्नु नै व्यवस्था पूरा गर्नु हो भन्ने निष्कर्ष आएको थिएन र? आज यस तुरहीको चाडमा हामीले पश्चाताप गर्नुपर्ने कुराहरू साँच्चै धेरै छन्। हामीलाई बचाउन हाम्रा पिता र माता हाम्रो पापको निम्ति छुटकाराको मोल समेत भइदिनु भएर बलिदान हुनुभयो। तर हामीले भने सानो कुरामा पनि अरूबाट सेवा पाउन खोज्यौँ।
आफू उच्च हुन खोजेको बेला आफूले सोचे जस्तो अरूले व्यवहार नगरिदिँदा हामीहरू निरुत्साहित हुने, चित्त दुखाउने र परीक्षामा पर्ने गर्यौं। यस्तो मनस्थिति लिएकाले हामीले यो पृथ्वीमा परमेश्वरको प्रेमलाई व्यवहारमा लागू गर्ने अवसर गुमाएका क्षणहरू पक्कै पनि धेरै थिए होलान्। त्यसैले आजैदेखि भए पनि हामीले तुरहीको चाडको पश्चातापको अर्थलाई मनमा खोप्नुपर्छ। त्यो नै ख्रिस्टको महान प्रेमलाई व्यवहारमा लागू गर्नु हो। सम्पूर्ण सियोनका परिवारहरूमाझ परमेश्वरको प्रेम बाँड्ने र त्यो प्रेमलाई व्यवहारमा लागू गर्ने हामी सबैजना हुनेछौँ भन्दै आज संकल्प गरौँ। 1 कोरिन्थी अध्याय 13 हेरौँ। 13:1 मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। मसित ठूलो विश्वास होला, परमेश्वरका सम्पूर्ण रहस्यहरू थाहा होला, उत्कृष्ट ज्ञान पनि होला, तर ममा प्रेम छैन भने के भनेको छ त? तर ममा प्रेम छैन भने म केही पनि होइन, मेरो कुनै अर्थ नै छैन भन्ने कुरा हो। परमेश्वरले हामीलाई असाध्य प्रेम गर्नुहुने भएकोले उहाँ यो पृथ्वीसम्म आउनु भएको होइन र? यदि परमेश्वरले सबै कुरालाई व्यवस्था अनुसार इन्साफ गर्नुभएको भए उहाँ यो पृथ्वीमा आउनै पर्दैन थियो। त्यसो भए किन उहाँ छुटकाराको मूल स्वरूप क्रुसमा बलिदान हुनुभएको होला? पाप गरेको मानिसले पापको गम्भीरता अनुसार सजाय पाउनु स्वाभाविक कुरा हो, तर हाम्रो पापको सट्टामा परमेश्वर क्रुसमा बलिदान हुनुभएकोले उहाँ हाम्रो निम्ति छुटकाराको मोल भइदिन यो पृथ्वीमा आउनु भएको हो भनेर मत्ती अध्याय 20 लेखिएको छ। पद 3 लगातार हेरौँ। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, नसेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। यो एकदम महत्त्वपूर्ण विषय हो। यदि ख्रिस्टको प्रेमले हाम्रो हृदयलाई नियन्त्रण गर्छ भने हाम्रो हृदय उहाँको प्रेमको अधीनमा हुन्छ र हामीमा पवित्र आत्मा भरिएको विश्वास हुन्छ र हामीले खराबीको कुनै हिसाब राख्दैनौँ। पद 6 हेर्नेछौँ। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिल्यै अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जानेछन्। यदि अगमबाणीहरू पूरा भइसकेका छन् भने ती अगमबाणीहरू अझ बढी अस्तित्वमा रहनुको कुनै कारण हुँदैन। भाषाहरू बन्द हुनेछन्, ज्ञान टलिजानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टलिजानेछ। जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ, तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम यी 3 रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले प्रेमद्वारा नयाँ करार स्थापना गर्नुभयो र परमेश्वरले हामीलाई प्रेम गर्नुहुने भएकोले हाम्रो निम्ति छुटकाराको मोल भइदिन उहाँ यो पृथ्वीमा आउनुभयो। यो यथार्थता मत्ती 20:28 स्पष्टसँग उल्लेख गरिएको छ। ख्रिस्टको उदाहरणलाई पछ्याउँदै सियोनका हामी सम्पूर्ण सन्तानहरूले पनि यस्तै विश्वासको उदाहरण देखाउनुपर्छ। तीमध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ माताले सधैँ जोड दिनुहुने दाजुभाइ दिदीबहिनी बीचको एकता र मिलाप हो। एकता र मिलापलाई अर्को शब्दमा भन्नुपर्दा प्रेम हो। हामीले यी सबै कार्य प्रेमद्वारा पूरा गर्नुपर्छ। 1 कोरिन्थी 16:13 सँगै हेर्नेछौँ। सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसिलो र सामर्थी बन। जे गर्छौ ती सबै प्रेममा गरिएका होउन् भनिएको छ। जे गर्छौ ती सबै प्रेमद्वारा गर भन्ने अर्थ हो।
1 यूहन्ना 4:11 वचन हेर्नेछौँ। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एकअर्कोलाई प्रेम गर्नुपर्छ भनिएको छ। यदि हामीहरू आफूले गर्नुपर्ने कार्य गर्न सक्दैनौँ भने कसरी हामीहरू परमेश्वर प्रसन्न हुनुहुने पूर्ण अस्तित्व बन्न सक्छौँ र? सुसमाचारको कार्यको निम्ति पहिला बोलावट पाएकाहरूले आफूलाई बलिदान गर्दै अरूको सेवा गरेमा बल्ल त्यो कार्य अर्थपूर्ण हुन्छ। अग्रजहरू अग्रस्थानमा रहेका चाहिँ परमेश्वरको इच्छालाई कार्यान्वयन गर्नको निम्ति हो। त्यसो भए पछि आउने सन्तानहरूका लागि पनि हामी सबैले यस्तै अनुग्रहात्मक र सुन्दर विश्वासको मनस्थिति देखाउनु पर्छ नि, होइन र? पद 12 लगातार हेरौँ। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। यदि हामीले एक अर्कोलाई प्रेम गर्यौं भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको हुनाले हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ। हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्ना पुत्रलाई संसारका मुक्तिदाताको रूपमा पठाउनु भएको छ। जसले येशूलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ, उसमा परमेश्वर वास गर्नुहुन्छ र ऊ चाहिँ परमेश्वरमा। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौं भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौं। परमेश्वरले हामीलाई कति अमूल्य ठान्नु भएकोले होला। उहाँले आफ्नो सम्पूर्ण महिमालाई पछि राख्नु भएर आफू बलिदान हुनुभयो र सारा जीवन हाम्रो निम्ति जिउनु भयो नि, होइन र? पद 18 हेर्ने हो भने प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ। अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ भनिएको छ। हामीले यसो गरेमा मानव जातिको मुक्ति पूरा हुनेछ र हामीहरू प्रेम हुनुभएका परमेश्वरमा मिल्नेछौँ। यसपटक प्रार्थना सप्ताहको पश्चातापको अवधिद्वारा सियोनका सबै सन्तानहरूले यो कुरालाई मनमा खोपेर पूर्ण पश्चाताप गर्नुहुनेछ भनी आशा गर्दछु। परमेश्वरको प्रेमलाई व्यवहारमा लागू गर्ने अनि प्रेम र बलिदानद्वारा मानव जातिलाई पनि मुक्तिमा डोर्याउँदै परमेश्वरमा मिल्ने सुन्दर दाजुभाइ दिदीबहिनीहरू सबैजना भइदिन हुन अनुरोध गर्दछु। आज वचनद्वारा अनुग्रह पाउनुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।